अब सामान्यतया निर्वाचन आयोगहरुको अभ्यास कार्य गर्ने सन्दर्भमा दुईटा कुरामा बढी केन्द्रित रहने गरेको छ एउटा चाहिँ नेपालको संविधानले निर्वाचनसँग सम्बन्धित नियमावलीहरुले दिएका गरिएका मार्गनिर्देशहरु अर्को चाहिँ त्यसलाई कार्यान्वयनको प्रक्रियामा जाँदै गर्दाखेरि राजनीतिक दलहरु जो निर्वाचनको मुख्य अवयव हुन्छन् निर्वाचनको मुख्य अंशियार अथवा प्रतिस्पर्धी हुन्छन् ती दलहरुसँगको संवादहरु यो दुईटै कुराको सन्दर्भमा निर्वाचन आयोगले निर्वाचनको प्रक्रियामा जाँदै गर्दा विशेष गम्भीरता पुर्याउनु पर्छ आज कुनै एउटा दलले कुनै कुरामा प्रश्न उठायो भोलि कुनै यस्तो प्वाइन्ट आउन सक्छ जहाँ हामीले पनि प्रश्न उठाउने आउन सक्छ पहिला सैद्धान्तिक रूपमा क्लियर हो निर्वाचन आयोगले गर्ने कुराहरू पारदर्शी हुने दलहरूसँगको संवादमा बढी केन्द्रित हुने भन्ने कुरालाई चाहिँ प्रथम प्राथमिकता राख्ने गर्छ तर सँगैमा अर्को कुरा फेरि हामी राजनीतिक दलहरू पनि क्लियर हुनुपर्छ त्यो भनेको के हो भने निर्वाचन आयोगलाई एउटा संवैधानिक आयोगलाई हामीले भरोसा गरेर देशको निर्वाचन सम्पन्न गर्न दिँदै गर्दा उसले गरेका निर्णयहरूमाथि हामीले प्रश्न उठाउन पाउँछौँ नै प्रश्न उठाउनु पनि पर्छ त्यो हाम्रो तर्कमा आधारित तथ्यमा आधारित कुनै प्रश्नहरू सम्बन्ध तर निर्वाचन आयोगले हरेक कुरा गरिरहँदै गर्दाखेरि साना साना कुरा गरिरहँदा पनि दलहरूलाई सोधिरहने भन्ने पनि हुँदैन प्रधान कुरामा सोध्ने हो र निर्वाचन आयोगले गरेको निर्णयमा प्रश्न उठाउँदै गर्दाखेरि हामी कति तार्किक छौँ भन्ने कुरालाई फेरि हामीले पनि एक्का पुर्याउनु पर्छ निर्वाचन आयोगले हामीलाई सचेत गराउन सक्छ नेपाली काङ्ग्रेसले अभियानको क्रममा घर घर जाउँ काङ्ग्रेसी जाउँ भन्ने अभियानकै क्रममा आचार संहितालाई पालना गरेर मर्यादित ढङ्गले प्रतिस्पर्धा गर्नलाई पार्टी पङ्क्तिलाई पनि प्रेरित गर्ने र प्रतिस्पर्धीहरूलाई पनि अपिल र आग्रह गर्ने हामीले भन्यौँ सबैले त त्यसरी भनिरहनु भएको छैन अरू दलले भनिरहनु भएको छैन भन्नु होला आचार संहिता पालन गर्ने क्रममा काङ्ग्रेस पनि कहीँ चुक्ला कुनै स्थानीय तह कहीँ अर्को दल टुक्यो चुक्ला त्यो बेलामा निर्वाचन आयोगले हामीलाई प्रश्न पनि आउनुहुन्छ हामीले त्यसलाई पनि लिएर हामीलाई करेक्सन गर्दै जानुपर्छ तर अहिले जे विषयमा यो देशको प्रधानमन्त्री भइसकेको आदरणीय व्यक्तित्व कमरेड केपी ओलीले जे बोल्नु भएको छ त्यो विषय चाहिँ मलाई लाग्छ कि उहाँले नबोल्नु पर्छ उहाँको ओहदाबाट उहाँको उचाइको त्यो मर्यादाबाट उहाँले बोलिरहने विषय थिएन उहाँले भनिदिनु हो कि निर्वाचन आयोगले हरियो मतपत्र किन बनायो भनेर पहिलो दिन उहाँले हरियो सरियो मानिँदैन भन्ने ल्याङ्ग्वेज गरेर बोल्नु दोस्रो दिन उहाँले के बोलिदिनु भयो मोरङमा पुगेर भन्दाखेरि भने यो नेपाली काङ्ग्रेस पार्टीलाई जिताउनका लागि मतपत्रलाई हरियो बनायो विगतको अलिकति परम्परा हेरिदिएको भए देशको गरिमामय पदमा पुगिसकेको पूर्व प्रधानमन्त्रीको तहबाट यो खालको अभिव्यक्ति पक्कै आउने थियो विगतमा पनि मतपत्रमा हरियो थियो कुनै बेला रातो राखिएको थियो कुनै बेला कालो राखिएको थियो हामीले नै मत हाल्न उभिएका हौँ मैलेभन्दा बढी पटक त उहाँले नै मत व्यक्त गर्नुभयो गरिसक्नुभयो होला त्यस कारणले गर्दै गर्दाखेरि निर्वाचन आयोगले यो बारेमा क्लियर पनि गरिसकेको छ त्यस कारण कुन रङ राखिएको छ भनेर रङ्गतर्फ भन्दा पनि आफ्नो ढङ्ग सच्याउनतर्फ लाग्यो भने रङ्गले कसैलाई पोल्दैन भन्ने कुरामा हामी प्रष्ट छौँ आज अझै मैले यो पनि भनौँ मतपत्रमा हरियो रङ देख्ने बित्तिकै यसरी तर्सिने हो भने मत परिणाम देखेपछि के होला त्यस कारण मतपत्र हेरेर नतर्स्यौँ मत परिणाम हेरेर तर्सिनुपर्ने पनि दिन होला त्यो बेलामा पनि नतर्स्यौँ भन्न चाहिँ म अपिल आग्रह गर्न चाहन्छु यो विषयलाई राजनीतिक दलहरूले मतपत्रकै रङ बैजिनी हुने कि रातो हुने कि हरियो हुने कि कालो हुने कि भन्ने विषयको लेभलमा हामी ओर्लेर बोल्ने नै होइन तर सामान्य पूर्व प्रधानमन्त्रीले बोलिसके पछाडि नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामीले केही स्पष्टीकरणै राखेनौँ भने त्यो पनि नमजा हुन्छ त्यस कारण हाम्रो अपिल र आग्रह के छ भने निर्वाचन आयोगले मतपत्रको कुन राख्ने भनेर निर्णय गर्नेसम्म स्वतन्त्रता राख्दैन उसले विवेक पुर्याएको मान्नु पर्दैन उसले विगतमा पनि भएका रातो हरियो चाहिँ कालोमध्ये कुनै एउटा रङ राख्न राख्दै गर्दाखेरि परम्परालाई उसले पालना गरेको होइन यसकारण यो विषयमा प्रवेश गर्नुभन्दा हामी राजनीतिक दल चाहिँ बहस गरौँ कमरेड केपी ओलीले बितेको पाँच वर्षमा तिन वर्ष शासन चलाउँदै गर्दा कति ठिक ढङ्गले गर्नुभयो कति दिएको आश्वासन पुरा गर्नुभयो कति सैद्धान्तिक रूपमा सही कर्म गर्नुभयो कति स्थिरताका लागि दिएको वचन पुरा गर्नुभयो यो हामीमाथि प्रश्न गरौँ सैद्धान्तिक बहस गरौँ वैचारिक बहस गरौँ समृद्धिको सवालमा बहस गरौँ मतपत्रमा कालो हरियो रातो पहेँलो यस्तो रङको बारेमा मलाई लाग्छ बहस गर्ने विषय होइन सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई म यो खालको खुद्रा बहसमा नभएर अलिक जिम्मेवार ढङ्गको राष्ट्रिय प्रश्नको बहसमा आउनको लागि म अपिल पनि गर्न चाहन्छु।